नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्व सँग हामी कुराकानी गर्छौं। यो समय मेला महोत्सव को समय हो, तर अर्कोतर्फ प्रत्येक वर्ष आउने कोरोना का विभिन्न रूप को कारणले गर्दाखेरि सामूहिक भेला भएर गरिने कार्यक्रमहरुले जोखिम निम्त्याउने अवस्था सिर्जना हुँदा राज्यले अलि बढी निगरानी बढाउन थालिसकेको छ। पछिल्लो समय भिडभाडका कार्यक्रमहरु भएकै कारणले गर्दा कोरोना संक्रमण पनि वात्तै बढेर गयो र यो परिस्थितिमा अब मेला महोत्सव हुन्छन् कि हुँदैनन् एउटा गम्भीर प्रश्न यहाँले खडा भएको छ। अर्कोतर्फ रूपन्देही जिल्लाको तिलोत्तम नगरपालिका हरेक दृष्टिकोणले अब्बल छ भन्ने खालको चर्चा हुन्छ। त्यहाँका व्यवसायहरूका छात्र संगठनहरू मेला महोत्सव गर्नका निम्ति मिति नै तोकिसकेका छन्। त्यो मिति तोकिसक्दाखेरि विभिन्न संगठनहरू बीचमा विवाद देखियो र विवाद देखिसकेपछि समाधान पनि भयो, तर समाधान कसरी भयो? हामीले पालो पाउनै पर्छ, हामीले मेला लगाउन पाउनै पर्छ भनेको तिलोत्तम उद्योग व्यापार संगठन पछाडि किन हट्यो? यो सन्दर्भमा आज हामी अलि गहिराईमै पुगेर छलफल गर्ने तयारीमा छौँ। आज हामीसँग विशेष गरी तिलोत्तम उद्योग व्यापार संगठनका अध्यक्ष, युवा व्यक्तित्व, युवा उद्यमी प्रेम घरती मगर हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुर, हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते। सम्पूर्ण बुद्ध टेलिभिजन हेर्नुहुने महानुभावहरूमा म तिलोत्तम उद्योग व्यापार संगठनको अध्यक्ष प्रेम घरतीको तर्फबाट सबैलाई फेरि पुनः एकचोटि नमस्कार गर्न चाहन्छु र बुद्ध टेलिभिजनका सञ्चालक खेमरेङज्यूलाई नमस्ते भन्न चाहन्छु। आराम हुनुहुन्छ? आरामै छु सर, अलिकति चिसो छ। त्यस प्रेमजी भनेको जोस, जागर, हरेक कुरामा आफ्नो अडान नछोड्ने, निर्भीक तरिकाले कुरा राख्न सक्ने, आफ्नो पालो हो भने पालोबाट ब्याक नहुने भनेर चिनिने युवा हो। तर यसपालि आफूले मौका पाउँदा पाउँदै, आफ्नो चान्स हुँदा हुँदै, आफ्नो क्रम आउँदा आउँदै तपाईँ ब्याक किन हुनुभयो? ठ्याक्कै भनिदिनुहोस्, आम दर्शक महानुभावले त्यो बुझ्न चाहेका छन्। सायद तपाईँले चाहिँ कुनै कुरामा ब्याक नहुने भन्ने कुरा गर्नुभयो। म हिजो युवा थिएँ, युवा हुँदाखेरि ट्याक्कै मेरो यो हुनुपर्छ भन्ने खालको म त्यो किसिमले अगाडि बढिरहेको थिएँ। अब हरेक सङ्घ संस्थामा जोडिदिएँ, व्यवसायमा जोडिदिएँ। त्यो कारणले गर्दाखेरि अब कतिपय सामाजिक कुरा, व्यवसायिक कुराले गर्दाखेरि अलिकति मान्छेलाई दबाब पर्ने भएको कारणले अब यहाँनिर यो मेलाको विषयमा चतुर्थी चर्चा हुँदा हामी ब्याक भएको चाहिँ होइन। हामी जतिको व्यक्ति ब्याक हुँदैनौँ, हाम्रो सङ्गठन पनि ब्याक हुँदैन। तर यहाँभित्र धेरै कुराहरू छन्, यिनी कुराहरूलाई चाहिँ सबै कुरा चाहिँ भन्नुपर्ने जस्तो पनि लाग्दैन। आवश्यक परे त्यसलाई पनि भन्छु, तर यति कुरालाई बुझिदिनुहोस् तपाईँले। यो प्रेम जिएमको सङ्गठन र प्रेम जिएम ब्याग भएको होइन, एउटा नेपालकै नमुना तिरुत्तमा नगरपालिका भनी परिचित भएको नगरपालिकाभित्र हामी बसिसकेका सबै व्यवसायीहरूको सुझाव सल्लाह लिने क्रममा हाम्रो चाहिँ केही कुराहरूलाई चाहिँ मिलाएर जानुपर्छ भन्ने कुरा आएको हुँदा हामी त्यसमा ब्याग भएको जस्तो तपाईँको नजरमा लाग्छ, तर हामी ब्याग छैनौँ। सहमति र सहकार्यमा जाने कुराको, सहमति र सहकार्य भनेर भन्नुभएको छ नि प्रेमजी। पहिला त तपाईँहरूले मेरो गोरुको बाह्रै टक्का, हामीले बाहेक विकल्पै छैन, पालो हाम्रै हो भनेको मान्छे यति चाँडै यति छिट्टै तपाईँहरू सहमति नजिक किन पुग्नुभयो? यसको निम्ति के रहस्य हो, के पाउनुभयो तपाईँहरूले भन्ने खालको प्रश्न उठ्छ के? ठिक छ, तपाईँले गर्नुपर्ने सोध्नुपर्ने क्वेसन सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी खास 2073 सालमा हाम्रा केही सम्झौताहरू थिए लिखित रूपमा होइन, अनि त्यो कोभिडले गर्दाखेरि हाम्रो यो लिखितलाई पनि अलिकति त्यो लिखितभन्दा पनि सबै कुरा त्यहाँ नलेखिएको कारणले त्यसलाई चाहिँ हामी अलिकति ब्याक हुने पनि देखियो। र हामी चाहिँ यो मेला लाने सन्दर्भमा खास कोभिडले गर्दाखेरि मात्रै यो आलोपालोको कुरा भएको, नत्र त हामी चाहिँ आलोपालो थिएन, लेखिँदै थियो अलिक। त्यसमा पनि हाम्रो शाखा थियो पहिले, अहिले हाम्रो आफ्नै संस्था भएको कारणले हामी चाहिँ एकदम यो मिलेर सहकारी गरेर अगाडि जाने कुरा गरेका छौँ। तपाईँहरू उद्योग वाणिज्य सङ्घले पनि साथ दिएको थियो, किन आखिर कहाँनिर सहमति भयो? सहमति त केही न केही त भएको छ होला नि त। उद्योग वाणिज्य सङ्घ पनि आफ्नै बाह्रै टक्का गरेर उहाँले चाहिँ हामी लाउनुपर्छ भन्ने कुरा त हामीलाई साथ दिनुभएको थियो होइन। हामी बाह्रै टक्का टेकेर अगाडि बढ्ने कुरामा चाहिँ हामी सबै उद्योगीहरू व्यवसायहरूले चाहिँ हामीलाई यसो गरेर जाँदा हुँदैन। ए नेपालकै नमुना नगरपालिकाभित्र बसेर हामी व्यवसायहरू पनि परिचित भएको ठाउँमा हामी विवाद गर्दाखेरि भोलि चाहिँ राम्रो सन्देश जाँदैन होइन, हामी व्यवसायहरू राम्रो होइन भन्ने खाले जस्तो कुरा धेरै मार्केटमा आउँदा हामी चाहिँ यो सहमति र सहकार्य गरिएको र उद्योग वाणिज्य सङ्घले पनि यसमा सहकार्य जनाएको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। तर एउटा कुरा उठ्छ, समाजमा उठेको कुरा जस्तो हो त्यस्तै मैले वास्तवमा यहाँ सामु राख्नुपर्ने हुन्छ। हजुर, तपाईँहरू 60-40 सम्झौता गर्नुभयो भन्ने कुरा छ कि?
अनि यो 37 40 भन्ने कुरा तपाईँहरूलाई सुन्नमा भरमा कसले पार्ने सुन्ने कुरा त्यो होला, त्यो चाहिँ होइन। हाम्रो सङ्गठन भनेको छाता सङ्गठन, सबै हामीले व्यवसायहरूको लागि हकितको लागि हिँड्ने संस्थाहरू, हामी भनौँ न त्योमा नेतृत्व गर्ने व्यक्तिहरू, त्यसरी हामी 40 40 सहमति, 50 50 सहमति, 100 सहमति भन्ने कुरा त्यो हुँदैन। त्यो सहमति गइसकेपछि तिनी भित्रका कुराहरू धेरै आउँछन्, तिनी कुराहरू थाहा पाउनु पऱ्यो नि त। हुनुको कारण यसरी बुझिदिनु पऱ्यो हजुरले, हामी चाहिँ मेला महोत्सव लाउने कुरा एउटा सहमति थियो, त्यसमा कोभिडले गर्दाखेरि चाहिँ अब सबैले आलोपालो गर्ने क्रममा चाहिँ त्यो अहिले चाहिँ खास हाम्रो तिलोत्तम उद्योग व्यापार सङ्गठनको पालो थियो होइन, च्याम्बर अफ कमर्सको पालो चाहिँ 77 थियो। अब उहाँहरू पनि अगाडि एकदमै प्रक्रियागत रूपले अगाडि बढ्नु भयो, हामी पनि बढियो, तर यो दुइटै सङ्गठन जुधेर लड्दाखेरि होइन तिलोत्तम नगरपालिकाभित्रका सबै व्यवसायहरूलाई पनि, हामी त व्यवसायलाई चाहिँ कमसेकम व्यवसाय गरिसकेपछि 2 पैसा आम्दानी होस् भन्ने सोच्छौँ नि त, त्यो किसिमले हामीले उनलाई चाहिँ राम्रो छ भन्ने चाहना राखेर व्यवसाय गर्नको लागि चाहिँ हामी सङ्गठन बनाएर बस्ने। अनि यहाँ चाहिँ हाम्रा स्टलहरूबाट लिएर सबै कुरामा बिक्रीका कुराबाट लिएर होइन आम्दानी कुराहरू नहुने, त्यो चाहिँ लडाएर हामी जो चाहिँ ध्वस्त हुने जस्तो देखिएको कारणले हामी दुवै सङ्गठनबाट सबै व्यवसायहरूबाट एउटा यस्ता राम्रा सुझाव सल्लाह आएको कारणले हामी चाहिँ मिलेर जानु परेको, त्यति नै भन्न चाहन्छु। भने यो मेला साझा हो, साझा हो, साझा साझा लगानी पनि आधा आधा, आम्दानी पनि साझा साझा। उहाँहरू आयोजक अहिले हुनुहुन्छ भने अर्कोचोटि हामी आयोजक, भने त्यहाँबाट आएको आम्दानी जति पैसा उड्छ नि, हजुर हजुर, पैसा जति आउँछ, जति पैसा चाहिँ नाफा हुन्छ नि, त्यो नाफा त तपाईँहरू पाउने होला नि त 40%। तपाईँ 40% यहाँनिर नजुन न, पैसा त जति हुन्छ त्यो त हामी पाउने कुरामा हाम्रो सम्बन्ध छन् त्योभित्रको होइन, अब त्यहाँ धेरै कुराहरू हुन्छन् सङ्गठन चलाउने कुरामा होइन, त्यो कुरालाई जोडौँ, त्यो नाफाघाटातिर त अब हामीले व्यवसाय गरेपछि त्यो हुन्छ। तर यो मेला महोत्सव लगाउँदाखेरि प्रेमजी खास चाहिँ व्यापार व्यवसाय प्रवर्धन र सँगसँगै आम नागरिकमा चेतना जगाउने भन्दा पनि नाफा कसरी कमाउने भन्नेमा केन्द्रित हुँदो रहेछ है? होइन होइन, त्यो व्यवसाय गर्दा सुरुवातको दिनमा त्यस्तो हो, भोलि गएर व्यवसाय गर्दा गर्दै अब मान्छेहरू परिचित हुनका लागि चाहिँ अब यस्तै व्यापार व्यवसायका प्रवर्धनहरू चाहिँ अगाडि बढाउने कुरामा लागिन्छ। अब शान्तिनो व्यवसाय गर्दा गर्दै ठुलो, अब जस्तै हाम्रो भनौँ न पञ्चकन्याको ध्रुव श्रेष्ठजीलाई अब किन चाहिएको छ यो मेलाहरू होइन, उहाँले चाहिँ आफ्नो व्यवसाय ठुलो गर्नुभएको छ, उहाँ आफ्नो नाम त्यसै परिचित छ, उहाँहरू जस्ता व्यक्तिहरूले चाहिँ हामीलाई साथ दिनुहुन्छ। हामी चाहिँ एउटा हिजो ओजेलमा परेका सङ्घ संस्थाहरूलाई चाहिँ बाट अनि त्यसरी व्यवसायहरूलाई चाहिँ बुझेर उनका मर्गाहरू समस्याको लागि होइन त्यसको लागि हामी चाहिँ हरेक बिमाको कुराबाट लिएर त्यो सबै यावत कुरालाई जोडेर हामी चाहिँ यो सङ्गठन जोडेका छौँ। सङ्गठनले गर्नुपर्ने काम उद्योगिक व्यवसायहरूलाई मेला आवश्यक छैन भनेर यहाँले नि शब्द जोड्नुभयो नि, तर तपाईँहरू त्यहाँ मेलाभित्र राख्ने स्टलहरू भनेको आयातित सामानहरू बिक्री वितरण गर्ने मात्र स्थल बन्छ कि, किन हामी स्वदेशी उत्पादनलाई जोड दिँदैनौँ? स्वदेशी महत्त्व नदिनु कारण के हो खास? होइन, महत्त्व नदिने कुरै छैन, दिन्छौँ हामी, महत्त्व दिन्छौँ, तर हामीसँग उत्पादन हुने सामानहरू चाहिँ हामी आफै पनि लाउन खोज्दैनौँ कि, यो हाम्रो यो संस्कार यस्तो भइसक्यो कि अब बाहिरको देश अनुसारले हाम्रो देश चल्नुपर्छ भन्ने खेर त्यो संस्कार आइसकेको छ अहिलेको जेनेरेसनमा, तर हाम्रा बाबुबाजेले लगाएको चिजलाई हामीले लाउनुपर्छ भन्ने कसैको छैन, त्यो कारणले हामी उत्पादनमा पनि उत्पादन गर्दा गर्दै पनि नबिक्री भएको कारणले हामी उद्योगपतिहरू त्यसरी पछि परेका छौँ, र हाम्रो चाहिँ त्यो अझै पनि त्यसलाई चाहिँ हामी चाहिँ सहकार्य गरेर त्यसलाई चाहिँ अलि अगाडि बढाउने कुरामा चाहिँ हाम्रो सबै सङ्गठनहरू अगाडि बढेका छौँ। तपाईँको नेतृत्वमा अहिले कति व्यवसायहरू आबद्ध छन्? खास गरी हामीसँग अहिले चाहिँ लगभग 600 650 छ हाम्रो सङ्गठनमा, त्यसै गरेर च्याम्बर अफ कमर्सको त होला लगभग 1500 जति, 1200-1500, अनि त्यसमा उद्योग वाणिज्य सङ्घको होला 2500-2500 होइन, यो हाम्रो 3 सङ्गठन। यसरी सङ्गठनको झुन्ड के यता एउटा भन्छ यता अर्को भन्छ अर्को अर्को भन्छ, यो हुनुभन्दा एउटै छात्र छायाभित्र एउटै सङ्गठनभित्र बसेर व्यवसायहरूको नेतृत्व गरे हुन्न? हो, यो हुनुपर्ने थियो, तर चाहिँ अलिकति बिचमा चाहिँ राजनीति, जहाँ राजनीति घुस्छ त्यहाँ चाहिँ हरेक कुराहरू चाहिँ राजनीतिमै जान्छन्, त्यो कारणले नै आफ्ना आफ्ना पार्टीका भातृ सङ्गठन जस्तै भएको कारणले यिनी व्यवसायिक सङ्गठन पनि त्यसरी चलेका छन् भन्न चाहन्छु। अब कतिपयले बुझ्नु भएको छ होला होइन, हामी चाहिँ एउटा तिलोत्तमा उद्योग व्यापार सङ्गठनको म अध्यक्ष हुँदै गर्दा सबै पार्टीका सदस्य पदाधिकारीहरूलाई मैले जोडेर गएको छु, जसमा मैले अब जरो किलो मात्र जोड्न बाँकी छ, विवेकशीलबाट लिएर होइन, जनमुक्तिबाट लिएर, काङ्ग्रेसबाट लिएर, एमालेबाट लिएर होइन, मधेस दलका सबै पार्टीलाई जोडेर मैले यो सङ्गठन बनाएको छु। भने म जुन पार्टीको राजनीति गर्छु, जुन पार्टीसँग आबद्धता छु, त्यो मात्र होइन अन्य पार्टीका सदस्यहरूलाई पनि जोडेको छु भन्ने तपाईँ तर्क? एकदम एकदमै मेरो तर्क त्यो, व्यवसाय भनेको सबै व्यवसाय राजनीति गर्दैन, त्यो कारणले चाहिँ हामीले सबै व्यवसायको मर्म बुझ्ने तरिकाले होइन, राजनीति बुझ्ने तरिकाले हामी
सब में मात्र हो 40-42 वर्ष को सब युवा हमारा 22 वर्ष देखि 42 वर्ष भनौं न सब युवा मात्र हो तो कारण हामीसँग छुट्टै भिजन पनि छ हाम्रो युवाहरुले चाहिँ अब जब हाम्रो 5-10 करोड़ को पनि अहिले चाहिँ यो कार्यक्रमहरु राखिरहेका छन् हैन उद्योग चलाइराखन त्यस्ता भाइहरु छन् उनीहरुले चाहिँ हामीलाई चाहिँ साथ सपोर्ट दिनुभएको छ अझै उहाँहरुलाई हामीले गर्नुपर्ने काम थप संगठनले गर्छ भन्न चाहन्छु के छ तपाईहरु नगर सरकारको छत्र छाया भित्र हुनुहुन्छ नगर सरकारले लगानी सम्मेलन गर्यो यो लगानी सम्मेलन कतिको प्रभावकारी बन्यो नठाटी गरी बोल्दिनुस् लगानी सम्मेलन में हमी उद्योग व्यवसाय नलाग्ने कुरै थिएन लाग्छौं पनि कतिपय साथीहरु लाग्नु भएको छ र यो अलिकति को लगानी सम्मेलन हुनु पनि त्यसमा पनि कोभिड आउनुको कारणले अलिकति यो चाहिँ फितुल्लो भएको छ यो स्थानीय सरकारका रूपमा हाम्रो त्रिभुवन नगरपालिकाका जति उद्योगपतिहरू व्यवसायहरू छौ नि हामीले त्यसरी बुझेका छौँ र तपाईँहरूले पनि त्यतिले बुझ्नु भएकै पक्कै पनि होला होइन अब कतिपय साथीहरूलाई तपाईँहरूले इन्टरभ्यू पनि यो बारे सोधिसक्नु होला क्वेसन यही कुरा मैले जानकारी गराउन चाहन्छु अब एउटा कुरा प्रेमजी मेला त आँटियो जसले आँटे पनि आँट्यो तपाईँहरू सहमति र समझदारीमा हुनुहुन्छ कतिपय आन्तरिक कुरा तपाईँ चाहेर पनि खोल्न सक्नु भएको छैन तर तपाईँ बोलिदिनु पर्ने हो जनताको बिचमा बोल्नु भएन केही कुरा होला गोप्य सहमति त्यो गोप्य सहमति बढी खोतल्न चाहिँ न म तर जुन ढङ्गबाट मेला आयोजना गरिदैछ नि कोभिड दिनानुदिन बढ्दो छ एकदम यो परिस्थितिमा मेला होला अब यो राज्यबाटै अब यसलाई चाहिँ रोकथाम गर्ने कुरा हुन सक्छ हैन अब अहिले पनि हाम्रो अस्ति नेकपा माओवादी केन्द्रको चाहिँ सम्मेलनबाट चाहिँ कतिपय हाम्रो त्यहाँ साथीहरुको चाहिँ कोभिडको कारणले अहिले चाहिँ प्रचण्ड जिल्ला सुद्धा एउटा कोभिड लगाएर बस्नु भएको छ पोजिटिभ देखेर हिजोको दिनमा अब यस्ता यावत भिडहरू नगर्ने भनेर चाहिँ अहिले सूचना पनि आइसकेको छ र अब आउँदै गर्दा हाम्रो अहिले पनि जस्तै नेकपा एमालेको जिल्ला सम्मेलन भइरहेको छ त्यहाँ पनि भिडभाडै छ नि त त्यो कारणले यस्ता यावत कुरा हुँदै गर्छन् जाँदै गर्छन् त्यो मेला चाहिँ हुन्छ भन्ने हामी लागिरहेछौँ हामी चाहिँ आफ्नो तयारीमा लागिरहेछौँ हामीले अहिले तपाईँ फिल्डमा जानुहोस् हामीले बोर्ड गाड्नेबाट लिएर हरेक कामहरू अब चाहिँ सुचारु गर्छौँ भने यो मेला अब संयुक्त हुने भयो संयुक्त हुन्छ हजुर संयुक्त ब्यानर चाहिँ आखिर च्याम्बरकै हुनेछ च्याम्बरको ब्यानर त्यहाँ उहाँले राखे पहिले बनाइसक्नु भएको रहेछ त्यहाँ चाहिँ आयोजक र सहायोजक हामी त्यहाँ राख्छौँ र हाम्रो जो स्टेजको ब्यानर हुन्छ त्यहाँ चाहिँ हाम्रो पनि रहन्छ र काम गर्ने सिलसिलामा हामी काम बाँडफाँड गरेर अगाडि बढ्छौँ मिलेरै जाने भयो मिलेरै गइन्छ किन जति नाफा आउँछ बाँडेरै खाइन्छ यो नाफा त खै होला जस्तो लाग्दैन मलाई घाटा सना लागि लागेको छ भनौँ न अन्ततगत त तपाईँ वास्तविकता खोल्नु भयो है प्रेम वास्तवमा किन भन्दाखेरि सत्य बोल्नै पर्छ हजुर हजुर नागरिकको बिचमा जाने हो नागरिकले चाहिँ वास्तवमा सहभागी भएर मेला सफल गराउने कुरा जोडिन्छ यदि हामीले सत्य कुरा बोलिदिएनौँ भने समस्या एकदमै एकदमै के छ तपाईँहरू मेला त्यहाँ आयोजना गर्दा गरिरहँदाखेरि संस्थासँग अरू संस्थासँग जोडिएर मेला आयोजना गर्दाखेरि आम त्रिरोत्तमवासी कति उत्साहित छन् अब हिजो अस्तिका दिनमा हामी चाहिँ बिचमा दुईवटाको द्वन्द्व थियो होइन मिडियाबाजी डेली भइरहेको थियो चोकचोकमा हल्ला थियो क्या अहिले चाहिँ एकदमै गर्वका साथ भन्न सक्छन् ल च्याम्बर अफ कमर्स र व्यापार सङ्गठन मिलेर चाहिँ लाउन लागेछन् हामी खुसी छौँ तपाईँहरूको यो जो मेलमिलाप छ एकदमै राम्रो गर्नुभएको छ व्यवसायको हितको लागि पनि यो चाहिँ अति आवश्यक थियो राजनीतिबाट सबै पाटो होइन भन्ने कुरा सबै दर्शकहरूबाट अरू त्यहाँ आम जनताबाट यो कुराहरू आएको छ होइन त्यो कारणले हामी आफै खुसी छौँ यसको लागि र दर्शकहरू आउनुहुन्छ भन्ने फलाम जस्तै स्ट्रङ प्रेम आज नौनी घिउ जस्तै वास्तवमा कमलो हुँदाखेरि मान्छेले त शङ्का गर्ने भयो नि त होइन यो सामाजिक काम गर्ने बेला होइन व्यवसायिक काम गर्ने क्रममै म धेरै सङ्घ संस्थामा बसेँ सधैँ चाहिँ यो स्ट्रङ भएर चाहिँ अलि केही कामहरू सक्सेस नहुने देखियो त्यो कारणले म चाहिँ अहिले ल म 5-7 सङ्गठनमा त म आफै अध्यक्ष बन्छु संस्थामा धेरै ठाउँमा छु होइन अब त्यो कारणले पनि अब सबैतिरबाट झेलिँदै जाँदाखेरि मान्छे चाहिँ नरम हुन देखियो अब मेरो उमेरले पनि अलिकता यो गर्नु हुँदैन कि भन्ने खाले जस्तो अलि दिन्न भन्ने हिसाबले म राजनीतिक रूपमा पनि एउटा त्रिभुवन नगरपालिकाको भित्र नेकपा माओवादी केन्द्रको उपाध्यक्ष भइसकेको थिएँ होइन हिजो म युवा थिएँ क्षेत्रमा एकै कर खकै वाइसएल पनि थिएँ त्यसपछि वाम गठन हुँदाखेरि युवासँग पनि थिएँ त्यसकै अध्यक्ष मैले पनि सिद्धान्त गरेँ यो व्यावसायिक प्रतिष्ठानहरू राजनीति नै देखिने गरी नगर्दा राम्रो हुँदैन होइन यो यसले परिचित गराउने राजनीतिमा केही आफ्ना पाटाहरू थप गर्ने भएको कारणले यो पनि आवश्यक छ हरेक संस्थानहरूमा जोडिएर अगाडि बढ्दा राजनीति गर्ने मनसाय बनाएको व्यक्तिलाई फाइदा हुन्छ भन्ने लाभले पनि म चाहिँ लागेको भन्ने कुरा स्पष्ट भन्न चाहन्छु के छ जस्तै यो मेला महोत्सवले व्यापार व्यवसाय
प्रवर्धन गर्ने र स्वदेशी उत्पादन प्रयोग गर्ने भन्ने भावना जागृत गर्छ गर्छ एकदमै त्यो हामी त्यमा त लागिरा छौ जस्तै इन्डियाबाट आउने सामानहरुको लागि चाहिँ हामीले चाहिँ यो कतिपय भन्सारबाट चाहिँ आउने सामानहरुको लागि पनि हामी केयरकेयर गर्ने त्यसको लागि हामी छुट्टै समिति गठन गरेर चाहिँ यसै जानु पर्छ भन्ने कुरा राखेका छौ हैन नेपाल स्वदेशी उत्पादनलाई तपाईहरु यो कुरा त भन्नुहुन्छ तर पनि खुला सीमानासँग जोडिएको जिल्ला हो यो यो समस्या त समाधान जिउको त्यु छ नि समाधानै हुन सकेन एकदमै तपाईको अब झोले पोकेहरु सुनोलीबाट लिएर बुटुलसम्म पुर्याउन लागि कति नाकाबाट कसरी छिरिरहेको हुन्छ त्यो सबै हामीलाई जानकारी हुँदाहुँदै पनि हामी सबैलाई जानकारी छ तर हामीसँगै जोडिएको व्यवसायीले त्यो एउटा नाका बनाएर ल्याएको हुन्छ के अब उले त जानकारी दिदैन हेर्नुस् नत्र हामी त त्यसलाई रोकथाम गर्नलाई चाहिँ हाम्रो टिमै बनेछ के टिम बनेर रोक्दा रोक्दै पनि हाम्रो हामीसँगै जोडिएको व्यवसायहरू त्यताबाट त्यसरी आफ्नो फाइदा लिइरहेको हुन्छ व्यवसाय पनि कम छैन नि त्यसका लागि त्यो मैले नाकाको विषयमा जोड्दाखेरि यसरी भन्न चाहन्छु अब अलिकति प्रेमजी एउटा गम्भीर कुरा तपाईँसँग उठाउनु पर्छ कतिपय मुनाफा कमाउने सोचका साथ व्यापार व्यवसाय गर्नेहरूले आम ग्राहकलाई ठगिरहेका छन् यस्तो परिस्थितिमा तपाईँको सङ्गठनले आफ्ना व्यवसायलाई कतिको सजग गराउनु भएको छ यो त हामीले हामीसँग जो हामीले मासिक बैठक हुन्छ त्यो बेला जो सबैलाई चाहिँ हामीले आफ्नो सङ्गठनको बारेमा होइन यस्तो जो नाफाको कुरा घाटाको कुरामा चाहिँ हामीले चाहिँ पहिले सतर्क बनाएर सङ्गठनमै हामीले क्लास दिइसकेका हुन्छौँ त्यही किसिमले हामीसँग जोडिएका कार्य समिति सदस्य साथीहरूले आफूले बनाउने सदस्यलाई पहिले नै यसरी चाहिँ जानकारी गराएर सदस्यता लिन्छौँ र त्यो लिने क्रममा चाहिँ अब हाम्रा साथीहरूले चाहिँ त्यो बुझिसकेका हुन्छन् त्यो कारण त्यस्तो हुँदैन भन्न चाहन्छु म के छ स्वतन्त्र रूपमा स्वतस्फूर्त ढङ्गबाट व्यापार व्यवसाय गर्ने उद्योग धन्दा चलाउने अवस्था छ अन्त यो कोभिडको कारणले गर्दा बिचमा कति डामाडोल भयो देख्नु भएको छ सबै होइन अब कस्ता उद्योगपतिहरूबाट लिएर होइन खरबौँपतिहरू त अब अलिकति घुँडा टेक्ने बेला आइसकेको छ भने हाम्रो सानतिना व्यवसायहरूलाई त एकदमै गाह्रो पनि छ जहाँ कर्मचारी राखेर अनि घरबाट लिएर चलाउने व्यवसायहरूलाई अब तलब पनि केही पर्सेन्ट कटौती घरबाट पनि कटौती गरेर त्यसरी चाहिँ हामी त्यो यो व्यवसाय चलाइरहेका छौँ होइन अब आगामी दिनमा चाहिँ राम्रो हुन्छ कि भन्ने क्रममा फेरि पनि यो कोभिडको अलिकति लक्षणहरू देखा पर्न थालेको छ यसलाई जतिसक्यो राज्यले न्यूनीकरण गरोस् होइन यस्ता स्वास्थ्य सम्बन्धी पहिले ख्याल गरोस् भन्न चाहन्छु र यो स्वास्थ्यले गर्दाखेरि हाम्रा उद्योगहरू पनि व्यवसायहरू पनि धराममा परेको छ र अब बिस्तारै हाम्रो चलायमान हुन्छ भन्न चाहन्छु अब एउटा कुरा प्रेमजी वास्तवमा यो उद्योगी व्यापारीहरू केवल मुनाफा कमाउन मात्र खोज्छन् भन्ने खालको तपाईँहरू आरोप लाग्छ तपाईँहरूले सामाजिक सेवा गर्नुभएको छ कि छैन यो पनि नडाटी भनिदिनुहोस् त अब सामाजिक सेवा भन्यो भने हामीले चाहिँ अब जस्तै अब यो सरसफाइका कुरा भयो रक्तदानको कुरा भयो होइन अनि त्यसै गरी हामीले चाहिँ यो अपाङ्गबाट लिएर होइन त्यस्ताहरूलाई हामीले सहयोग गरिरहेका छौँ होइन सामाजिक कामहरू गर्ने क्रममै छौँ अब चाहिँ म पनि अहिले मेरो फर्स्ट कार्यकाल हो मैले वार्षिक कार्ययोजनामै मैले यो मङ्सिर 14 गते हामी कपिलास ऋषभ चित्तनगर यो वार्षिक कार्ययोजनामै मैले एउटा कार्यक्रम सेड्युल गरेको छु त्यो किसिमले म अगाडि त्यो किसिमले म अगाडि बढ्नेछु भन्ने कुरा जानकारी गराउँछु र गरिरहेको छु पनि हामी सामाजिक काम त ठिक छ त व्यक्तिगत रूपमा त सेवा गर्ने मान्छे हो सहयोग गर्ने मान्छे हामी बुझ्छौँ तर यो सङ्गठनको तर्फबाट सङ्गठनको तर्फबाट हामीले पहिले पनि गरिरहेको छौँ अब पनि गरिरहेको छौँ त्यो हामीले चाहिँ वार्षिक कार्ययोजनामै लेखाएको छ कुन कुन महिना के सामाजिक काम गर्ने भन्ने कुरा सबै स्पष्ट छ हाम्रो चाहिँ यो सङ्गठनको बारेमा चाहिँ तपाईँले सोध्नै परेन यसको लागि के छ यो राज्यले लिने करका विषयमा कर छलीका कुराहरू पनि सँगै उठ्छन् यसमा व्यवसायहरू कति सचेत छन् होइन हामीले चाहिँ पान नम्बर दर्ता गराइसकेपछि होइन भ्याटमा गइसकेपछि कर छली भन्ने कुरा हुँदैन होइन अब कर छली गर्नको लागि चाहिँ त्यही हो पारीबाट आउने त्यो सामानहरू छ नि त्यसमा मात्रै हो अब त्यो सामान खरिद गर्नको लागि चाहिँ हाम्रो साथीले खरिद्न भएन कि त्यहीँनिर कर्चली भने अन्य त राज्यले तोकेको कर त हामीले तिरेकै छौँ त बरु राज्यले दिनुपर्ने सुविधा हामीलाई दिएको छैन व्यवसायले कहाँनिर समस्या छ राज्यबाट अब राज्यको अब जस्तै मैले एउटा गाडी किन्नु पऱ्यो भने तपाईँले मैले मेरो एउटा गाडी 50 लाख गाडी किन्यो भने अब इन्डियामा किन्दा तपाईँ 10 लाख पर्छ कि अब त्यसको जोड्नुहोस् कति पर्सेन्ट कर लिएको छ राज्यले त्यस्ता चिजहरू व्यवसायलाई चर्ने मैले 10 लाखमा पाउँथेँ भने 40 लाखले अर्को व्यवसाय गर्थेँ कि अब यस्तो चिजलाई चाहिँ राज्यबाट बुझिनुपर्छ भन्न चाहन्छु यस्तो किसिमका सबै चिजलाई त्यस्तै छ गर के छ हामी उद्योग चलाएका हुन्छौँ व्यवसाय चलाएका हुन्छौँ हामी स्वरोजगार बनाउँछौँ रोजगारी पनि दिएका हुन्छौँ भन्छौँ तर आज हजारौँ युवाहरू खाडीमा काम गर्न जान बाध्य बनेका छन् यस्तो परिस्थिति किन सिर्जना भएको छ अब हिजोदेखि यो विशेष गरेर हाम्रा राजनीतिक दलहरूले बुझ्नुपर्ने कुरा हो यो होइन जो हाम्रो पार्टीगत भनौँ या त आफ्नो सत्तामा बसेका सत्ता चलाइरहेका नेतागणहरूले बुझेर यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्छौँ हामी त अब भर्खरै यो चाहिँ सङ्गठनमा लागेकाहरूले
अब युवाहरूलाई कसरी रोजगार दिने भन्ने कुरामा हामी आफै पनि युवाहरूसँग जोडिएर यो कार्यक्रममा यो सङ्गठनमा लागेका छौँ र सबै युवाहरू चाहिँ हामी विदेश प्लान हुँदा हामीले चाहिँ उद्योगहरू कलकारखानाहरूबाट लिएर सानतिना भए पनि हामीले नेपालमै गरेर हामी चाहिँ आफ्नै छोराछोरी परिवारसँग बसेर चाहिँ हामीले व्यवसाय चलाउनुपर्छ भन्ने हेतुले हामी अगाडि बढिरहेका छौँ। जस्तै प्रेमजी, तपाईँ यो सङ्गठनको नेतृत्व गरिरहँदाखेरि चुनौती के छन्? खास गरी चुनौती त धेरै छन् हजुर। अब सदस्यता लिन गयो, उनलाई कति कन्भिन्स गर्नुपर्छ? एउटा हामीले जम्मा सदस्यता लिने भनेको 1 वर्षको 900 रुपियाँ हो, त्यसपछि रिन्यू गर्दाखेरि 700 होइन, मेरो सङ्गठनको कुरा हकमा कुरा गर्दा। अनि त्यहाँनिर हाम्रो 25,000 इन्सुरेन्स पनि हुन्छ होइन, अन द स्पट हुन चोरी निकासी केही भइहाल्यो भने दिन्छौँ हामी। अनि त्यसपछि लिएर एउटा उनीहरूले 900 रुपियाँ दिएर उसलाई के समस्या भयो, जस्तै घर भाडा महँगो भयो, अब हाम्रो पर्सेन्टेज राज्यबाट भएको पर्सेन्टेजलाई पनि मिचेर हामी अगाडि बढ्छौँ नि त। हाम्रो समाज त्यस्तो छ नि त, हाम्रो जस्तै यो उद्योगपतिहरू ठुल्ठुला महल बनाउनेहरू त्यसरी भाडा लिइराख्नुहुन्छ क्या, हामीसँग जोडिनुहुन्छ फेरि त्यसरी भाडा लिएर आउँछ। अनि त्यहाँनिर चाहिँ हामीलाई एकदमै लड्न चुनौती हुन्छ। फेरि हेर्नुहोस्, हामी त्यसलाई भाडाको भाडा घटाउनेबाट लिएर होइन, अब त्यसलाई चाहिँ बस्ने अझै अब 3 वर्ष छ भने त्यसलाई एक्स्ट्रा 3 वर्ष जोड्ने कुराबाट लिएर त्यस्तो कुरामा चाहिँ लाग्ने कुरामा विवाद हुन्छ, तालपरि मुद्दै लड्ने जस्तो समस्या हुन्छ। त्यहाँनिर चाहिँ हामी चाहिँ एकदमै के छ, अब तपाईँको कार्यकालमा व्यवसायीको हकहितका निम्ति, उद्योगीको हकहितका निम्ति के काम हुन्छन्? बनाउनु भयो होला लिस्ट भाइ, यसो यसो गर्छु भनेर। अब त्यो सबै मैले वार्षिक कार्ययोजनाको चाहिँ लिस्ट हेर्नुपर्छ होइन, अनि त्यहाँमा चाहिँ हाम्रो आफ्नो अवधिभरिको चाहिँ त्यो कार्यक्रममा सेड्युल छ। हामीले चाहिँ व्यवसायको हकहितको लागि मात्रै नभएर सामाजिक कामहरूलाई पनि जोड्छौँ होइन, अब राजनीति दलहरूसँग कसरी जोडिएर हाम्रो व्यवसायलाई फाइदा हुने भन्नेतिर जोडिन्छ, र भन्सारसँग एकदमै भन्सारसँग पनि जोडिएर हामीले यसलाई चाहिँ अलिकति व्यवसायको बिचमा चाहिँ केही कुरा राख्नु छ। म भर्खर भर्खरै अध्यक्ष भएको हैसियतले अब आगामी दिनमा भन्सारमा पनि हाम्रो यस्ता यो उद्योग व्यवसायको बिचमा चाहिँ कर सम्बन्धी केही कुरा राख्नको लागि चाहिँ म जानेछु भन्ने कुरा जानकारी गराउँछु। अब प्रेमजी, वास्तवमा राज्यले आर्थिक समृद्धिको एउटा आधार व्यापार व्यवसाय र उद्योग धन्दालाई पनि लिने गर्छ। खास गरी तपाईँको नजरमा के गर्यो भने यो देश समृद्धिको दिशातर्फ जाला? सबभन्दा पहिले त भ्रष्टाचार हुनु भएन कि, हामीमा पारदर्शी हुनु पऱ्यो। हरेक व्यवसायमा अब जस्तै हाम्रा हरेक ठेकेदारबाट लिएर होइन, अब जस्तै प्रोजेक्टहरूमा हरेक ठाउँमा चाहिँ यो अहिले भ्रष्टाचार छ नि, त्यो राजनीति पार्टीले जो त्यो सिकाएको छ, अनि त्यो गर्दाखेरि अलिकति यहाँ चाहिँ भ्रष्टाचारको कारणले पनि हामी चाहिँ अनिलमा छौँ, अलिकति कमजोर छौँ। र पारदर्शी भयो भने चाहिँ भ्रष्टाचार पारदर्शी भयो भने चाहिँ व्यवसाय फस्ट आउँछ जस्तो लाग्छ। अब हामी करिब अन्त्यमा छौँ हजुर, अहिले पनि जनमानसको बिचमा उद्योगी बिचको लडाइँ छ, झगडा छ, मेलाको विषयमा विवाद आयो भन्ने खालका कुराहरू उठिरहेका छन्। तपाईँ यो टेलिभिजनबाट बोलिरहँदा आम दर्शकको बिचमा बुद्ध शब्द टेलिभिजन मार्फत अन्त्यमा निचोडमा के भन्न चाहनुहुन्छ? यो बुद्ध टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो आम दर्शक होइन मानवहरूमा चाहिँ यो हामी मेला लाउने क्रममा तपाईँहरूकै सुझाव सल्लाहले हामी अगाडि बढेका छौँ र एकदम हाम्रो मेला पारदर्शी रहनेछ, तपाईँहरू आएर अवलोकन गरिदिनुहुनेछ भन्ने कुरा आशावादी पनि छौँ। र हामी जसरी त्रितमा नगरपालिका नेपालकै नगरपालिका भनेर चिनिएको छ, त्यस्तै किसिमले हामीले चाहिँ यो मेलालाई पनि प्रचलित बनाउनको लागि हामी अगाडि बढ्नेछौँ र बुद्ध टेलिभिजन हेरेर बस्नुहुने सबैले त्यसरी बुझिदिनुलाई भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तमा उद्योग व्यापार सङ्गठनका अध्यक्ष युवा व्यक्तित्व प्रेम घरती मगरसँग। जहाँ मेलाको विषयमा विवाद थियो, एक आपसमा सङ्गठन र सङ्घहरू बिचमा झैझगडा थियो भन्ने खालको प्रसङ्ग उठिरहँदाखेरि अब हामी मिलेर जाँदैछौँ, एक आपसमा हाम्रो सहमति र समझदारी भयो, मेला संयुक्त हुँदैछ भन्ने खालको अभिव्यक्ति उहाँका मुखारविन्दबाट हामीले पायौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।